यो जीवन ज्योतिलाई बुझ्नको लागि हामीले 5 कर्मेन्द्रियलाई बुझ्नु पर्यो। सबैभन्दा पहिला 5 ज्ञानेन्द्रियलाई बुझ्नु पर्यो। यानी कि कर्मेन्द्रिय भन्नाले यदि जीवन ज्योतिलाई ढकमक्क पार्नु छ, आफ्नो असली स्वरूपमा आउनु छ, बोधमा होसमा आउनु छ भने आफ्नो अन्तर्यात्रामा नडुबेसम्म। जय होस्, जय होस्, जय होस्। अमन मनन 309 मा रात्रिकालीन ज्ञान संवाद लिएर उपस्थित भएको छु म अमन। र आज हामी चर्चा गर्दैछौँ के हो जीवन ज्योति। के हामी सबैले जीवनको ज्योति बालेर बसिराखेका छौँ वा जीवनको ज्योति प्रदीप्त गरेर जीवनका अन्धकारहरू नाश गरिराखेका छौँ वा अन्धकारमय जीवनमा ज्योति खोज्ने प्रयास पनि गरेका थिए। तसर्थ पहिले जब हामीले जीवन पायौँ, यो शरीर पायौँ, यो के हो? शरीर मात्रै जीवन हो त वा यो शरीरले माग्ने भोजन वा यो शरीरले माग्ने भजन वा यो शरीरले माग्ने भव्यता के हो जीवनको ज्योति? यो शरीरलाई जब भोजन छैन, यो शरीरलाई भजन स्वीकारै गर्छ र जीवनको भव्यता, जीवनको ज्योति यो शरीरले पाल्नै सक्छ। तसर्थ यो जीवन ज्योति जगाउनको लागि सबभन्दा पहिले त आफूसँग रहेको यो शरीरलाई तन्दुरुस्त पार्न सक्यो। यो शरीरसँग रहेका पञ्च कर्मेन्द्रियहरू, पञ्च ज्ञानेन्द्रियहरूलाई हामीले सही रूपमा प्रयोग गर्न सकेनौँ भने जीवन ज्योति बल्नै सक्छ। भोजन खोजेको शरीरलाई भजन दिएर ग्रहण गर्नै सक्छ। र यदि शरीर रोगी छ भने न त उसले भजन गाउन सक्छ, न त उसले कुनै भव्यताको निर्माण गर्न सक्छ, न त उसले सामाजिक प्रतिष्ठा कमाउन सक्छ, न त भौतिक रूपमा ऊ अगाडि बढ्न सक्छ, न त ऊ मानसिक रूपमा दरिलो हुन्छ। तसर्थ यो जीवन ज्योतिमा जीवनका धेरै आयामहरू छन्, जीवनका धेरै ज्योतिहरू छन्। तिमीलाई बुझ्न सकिएन भने जीवन ज्योति होइन, जीवन अन्धकार बन्छ। तसर्थ यो जीवन ज्योतिलाई बुझ्नको लागि हामीले 5 कर्मेन्द्रियलाई बुझ्नु पर्यो। सबैभन्दा पहिला 5 ज्ञानेन्द्रियलाई बुझ्नु पर्यो। यानी कि कर्मेन्द्रिय भन्नाले यी दुईटा हातहरू, यो दुईटा हात मलाई किन प्राप्त भयो त्यसको ज्ञान हुनु पर्यो। यो खुट्टाहरू किन मलाई प्राप्त भयो, यो शिर मलाई किन प्राप्त भयो र यो गुप्ताङ्ग मलाई किन प्राप्त भयो। यी पञ्च कर्मेन्द्रिय 5वटा काम गर्ने अङ्ग र ज्ञानेन्द्रिय भनेको त हामी सबैले बुझेको जानेकै कुरा हो। आँखाको काम के हो, छालाको काम के हो, नाकको काम के हो, कानको काम के हो, हैन, जिब्रोको काम के हो, हामी सबैलाई थाहै छ। र हामी जहिले पनि यही ज्ञानेन्द्रिय र कर्मेन्द्रियकै बीचमा अड्क्यौँ भने यो जीवन ज्योति प्राप्त हुन सक्दैन।
कर्मेन्द्रले आफ्नो कर्म गर्नै पर्छ, गर्ने निश्चित टाइम पनि हुन्छ। हात म राति चलाउँछु भनेर काम छैन, खुट्टा राति चलाउँछु सुतेको बेलामा भनेर काम छैन, चलाउने दिनमै हो। तसर्थ ज्ञानेन्द्रियको पनि आफ्नो कर्म हुन्छ। आँखाको राति काम छैन, आँखा राति सुत्ने हो, हिँडाउने हो, आराम गर्ने। तसर्थ यी जीवनका ज्योतिहरू तपाईले हामीले यी अवतारहरूलाई हेर्यौं भने पनि यी जीवनका 10 ज्योतिहरू, 10 अवतारहरू। नदीहरूलाई हेर्यौं भने पनि 10 गंगा स्नान भनेर भनिन्छ, यो पनि जीवनको 10 ज्योतिहरू। हामी दिशा 4 दिशा मात्रै भन्छौं, तर होइन, दिशा पनि 10 दिशाहरू छन्, यी जीवन ज्योतिहरू। यो विद्या पनि हामी विभिन्न किसिमको विद्या भन्छौँ, तर 10 महाविद्या भनेर उल्लेख गरिएको छ। यो नै जीवनको ज्योति। यो तीर्थव्रत धेरै गर्छौं, त्यहाँ पनि हामी 10 तीर्थव्रत भनेर हामीले पढे लेखेको। यो नै जीवनको ज्योति हो। अर्को कुरा, हामी दिन 10 सामान्यतः हामीले 7वटा दिन देखेका छौँ, तर जीवन ज्योति जगाउने यी 10 महादिनहरूलाई हामीले बुझ्नु पर्ने हुन्छ। अझ समष्टिमा भनौँ, हामीसँग शरीरका 4 पावदानहरू छन्। एउटा शरीर छ, एउटा मन छ, एउटा चेतना अथवा आत्मा छ, र त्यसलाई पनि बुझिसकेपछि बुझ्नुपर्ने परम चेतना छ अथवा परमात्मा छ। यो जीवन ज्योतिमा शरीरको महत्व, यदि शरीरलाई बिहान हामीले यसलाई कुदाइएन, यसलाई योग अभ्यासहरू गराइएन, यसलाई बिहानको दौडाइ दिइएन भने यो शरीर कुँदो हुन्छ। तर फेरि मनलाई कुदाइयो भने जीवन ज्योति नष्ट हुन्छ। हेर्नुहोस् है, अब जीवन ज्योतिमा शरीरलाई कुदाइयो भने जीवन ज्योति रत्नक हुन्छ, यानी कि यो भौतिक शरीर, अन्नमय शरीर स्वस्थ बन्छ, अथवा यो भौतिक शरीर स्वस्थ बन्छ। त्यही अनुसारको प्राकृतिक खानेकुरा यसका आहार हुन्। काँचो खानेकुराहरू, टुसा उम्रेका खानेकुराहरू, फलफुलहरू भने यदि यो मनलाई कुदाउन सुरु गरियो भने जीवन मन त ठिङ्गो रुख जस्तो अडिने हो। यदि जीवन ज्योतिलाई ढकमक्क पार्नु छ, आफ्नो असली स्वरूपमा आउनु छ, बोधमा होसमा आउनु छ भने आफ्नो अन्तर्यात्रामा नडुबेसम्म यो बाँदर रूपी चञ्चल मन, त्यो वृक्षका विभिन्न हाँगाहरूमा जसरी बाँदर झर्ने चढ्ने ओर्लिने गरिराखेको हुन्छ, त्यस्तै यो जीवन ज्योतिको यो मन रूपी बाँदर पनि कहिल्यै थिर हुँदैन। यसलाई कसरी स्थिर बनाउने भन्ने कुराको मनोक्रान्ति जब मान्छेमा भर्दैन, तबसम्म ऊ
यी हरेक सपनाहरूलाई र विपनाहरूलाई कल्पनाहरूलाई र वैराग्यलाई पनि पुरै सही मानेर सत्य मानेर हिँडिराखेको तसर्थ मनलाई कुद्न दिनु भएन, शरीरलाई रुक्न दिनु भएन। जीवन ज्योतिका यी दुई पाटालाई राम्रोसँग बुझ्न सकिएन भने हामी फेल हुन्छ। यानी कि जीवनको आवश्यकता के हो र जीवनको चाहना के हो या वासना के हो, वा जिन्दगीको विश के हो वा जिन्दगीको निड के हो। यदि निडमा बाँच्न सकियो भने यो टी सर्ट मैले नफाट्ने बेलासम्म लगाइराखेँ तर मलाई दुईटा प्रश्नले मात्रै मेरो जीवन धान्न पुग्छ भने मैले धेरै किन्नु के हो त वासना, मेरो डिजायर हो, चाहना हो, इच्छा हो, आकांक्षा हो। तर एउटै अभिप्सा भयो भने त्यो आवश्यकता चाहे तो मैले भौतिक रूपमा होस् खोजेको कुरा, सामाजिक रूपमा खोजेको कुरा होस्, मानसिक रूपमा सुख शान्ति हो भने पनि सुख शान्तिको पनि एउटा लिमिटेसन हुन्छ। तसर्थ मैले खोज्ने के हो, शरीरको भान छोडेर जब मैले मनमा आउँछु, मनको भान पनि छोडेर म जब मनका खानेकुराहरू खुवाउँदै जान्छु, गीत सङ्गीत नृत्य नयाँ नयाँ साहित्य नयाँ नयाँ गीत, यही तो हो यसको खानेकुरा। जब मन सङ्गीतमा डुब्न थाल्छ, सङ्गीतको रस लिन थाल्छ, अब मन बिस्तारै बिस्तारै ध्यान साधनाको बाटोमा हिँड्न सुरु हुन्छ। जब ध्यान साधना जोडिन्छ, अन्तर्मनमा लर जोडिन्छ मनलाई, अनि मनले बल्ल अब ध्यानको स्वाद चाख्न थाल्छ। अब जीवन ज्योति शरीर स्वस्थ छ, मैले जे पाउ खान्न, सही कुरा खाइराखेको छु, म कुनै रोग शोक छैन भने अब मेरो मन बिस्तारै शरीरबाट मन अब केमा जान्छ त ध्यान साधनामा अगाडि बढ्दै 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 यो मन रूपी दर्पणमा आफूलाई जब छर्लङ्ग हेर्न सकिन्छ, हो म यहाँनिर यस्तो भइरहेको छु भनेको कुरा आफूलाई हेर्न सकियो भने, आफ्नो प्रतिबिम्ब देख्न सकियो भने मलाई यहाँनिर रिस उठिरहेछ है, म यहाँनिर अहङ्कारी भइरहेछु है, म यहाँनिर घमण्डी भइरहेछु है, म यहाँनिर कामी भइरहेछु है, म यहाँनिर लोभी भइरहेछु है, ओहो के आएको मेरो मनमा यस्तो भन्ने कुरा जब हामी छर्लङ्ग आफ्नो प्रतिबिम्ब देख्न सुरु गर्छौँ तब मन रहँदैन। मन अब चेतनामा गइसकेको हुन्छ, चेतनामा प्रवेश गरिसकेको हुन्छ। एउटा आयाम पार नगरेसम्म अर्को आयाममा जान सक्दैन, अर्को आयाम पार नगरेसम्म शरीरको आयामबाट मनमा, मनको आयामबाट आत्मा अथवा चेतना, यो स्वरूपमा आइसकेपछि बल्लै हामीलाई अब जीवन ज्योतिको अर्को महत्त्व थाहा हुन्छ। त्यो महत्त्व भनेको यो हरेक कुरालाई कहीँ हिँड्दाखेरि पनि आफ्ना पाइलाहरूको चाललाई मेरो पैतालाले कहाँ टेकिरहेछ, के टेकिरहेछ, कसरी हिँडिरहेको छु, कसरी बोलिरहेको छु, कसरी मेरा हरेक
चेतनाका लेभलहरू, ती 7 लेभलहरूलाई मैले निहाल्दै गएँ भने अब म भित्रको बुद्धत्व, म भित्रको ज्योति जाग्न सुरु गर्छ। यो नै जीवन ज्योति। जब यो ज्योति जाग्छ तब म हुन्छु, म चेतना हुन्छु, म आत्मा हुन्छु, म बोध हुन्छु, म होश हुन्छु, म चैतन्य प्रदीप्त भइसकेपछि बल्ल मेरो माने म चेतना, मेरो माने म आत्मा, म माने म आत्मा, म चेतना, म होश, म बोध परमात्मासँग मेरो त्यो ज्योति, परम ज्योतिसँग मेरो जीवन ज्योति सँगै बल्न सुरु गर्छ। तब जीवनमा चमत्कार गर्छ। यही हो हाम्रो जीवनको होइन भने जुन देखे पनि हामी बेखुसी, सुनै लगाए पनि हामी बेखुसी, फुलै देखे पनि हामी दुखी र हरेक प्राप्तिमा पनि हामी दुखी हुन्छौँ। तसर्थ एकचोटि जीवनका यी शरीर, मन, आत्मा, अचेतना, परमात्मा वा चैतन्यको कुरा जबसम्म हामीले बुझ्न सक्दैनौँ, हाम्रो जीवनमा जीवन ज्योति बल्न सक्दैन, प्रदीप्त हुन सक्दैन, प्रज्वलित हुन सक्दैन। यदि भन्दै आजको रात्रिकालीन सत्सङ्गबाट बिदा हुन्छु। हवस् त। जय होस्, जय होस्, जय होस्।